नमस्कार, म सुस्मिता न्यौपाने। यो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बिहीबार मन्त्री परिषद बैठक बसेको छ। बैठकमा लकडाउन खुकुलो बनाउने विषयमा छलफल भए पनि यसको विषयमा कुनै निर्णय भने हुन नसकेको एक मन्त्रीले जानकारी दिएका छन्। मन्त्री परिषदले लकडाउनको मोडालिटी कार्ययोजना तयार गर्न कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेललाई निर्देशन दिएको ती मन्त्रीले बताएका छन्। यसै विषयमा प्रधानमन्त्री ओलीले बुधबार साँझ विज्ञहरूसँग परामर्श गरेका थिए। परामर्शमा स्वास्थ्यविद, अर्थविद, योजनाविद लगायतले लकडाउनको मोडालिटी परिवर्तन गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए भने प्रधानमन्त्री ओली पनि यसबारे सकारात्मक देखिएका थिए। चैत्र 11 गतेबाट लागू गरिएको लकडाउन पछिल्लो समय जेठ 32 गतेसम्मका लागि बढाइएको छ। जनजीवनमा असर पुगेपछि यसलाई खुकुलो बनाउनु पर्ने सरकारलाई दबाव बढेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण तत्काल विद्यालय खोल्न नसकिने सरकारवालाको सुझाव रहेको छ। उनीहरूले बिहीबार नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजकलाई यस्तो सुझाव दिएका हुन्। उच्चस्तरीय समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलद्वारा आयोजित छलफलमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनपेप्सन र नेपाल शिक्षक महासंघका प्रतिनिधिले वैकल्पिक उपाय अपनाएर पढाइलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र शिक्षा मन्त्री गिरिराज मणि पोखरेल सहभागी बैठकमा उनीहरूले लकडाउनले शिक्षा क्षेत्रमा ठूलो असर पारेको तर तत्कालै सञ्चालनमा जान नसकिने सुझाव दिएका थिए। छलफलमा सहभागी नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले विद्यालय खोल्न र परीक्षा सञ्चालन गर्न हतार गर्न नहुने सुझाव दिएको जानकारी दिएका छन्। विद्यालय भवनलाई नै क्वारेन्टाइन बनाइएकाले पनि विद्यालय सञ्चालन सम्भव नभएको उनको भनाइरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सरकारका नीति, नियम तथा कानूनलाई दिगो विकासका लक्ष्य कार्यान्वयनमा केन्द्रित बनाउने उद्देश्यले संसदीय परीक्षण सूची चेकलिस्ट तयार गरेको छ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकारका विद्यमान कानून, नीति, नियम तथा नयाँ विधेयकहरू दिगो विकासमा मैत्री हुनुपर्ने विषयमा लामो समयदेखि छलफल गर्दै आएको समितिले अन्ततः संसदीय परीक्षण सूची तयार गरेको हो। बिहीबार सिंहदरबारमा बसेको समितिको बैठकले विज्ञहरूसँगको छलफल र सदस्यहरूको राय सुझाव समावेश गरी दिगो विकास सम्बन्धी संसदीय परीक्षण सूची चेकलिस्टलाई अन्तिम रूप दिएको हो। चेकलिस्टले संघीय संसद तथा संसदीय समितिहरूमा पेश भएका वा हुने विधेयक दिगो विकास लक्ष्य अनुरूप भए नभएको मूल्याङ्कन गर्ने आधार प्रदान गर्नेछ। त्यसैगरी सरकारका नीति तथा कार्यक्रम, बजेट विनियोजन लगायतलाई दिगो विकासको लक्ष्य हासिल गर्ने सवालमा केन्द्रीकृत गर्न, प्रत्यक्ष विधेयकहरूलाई दिगो विकासको दृष्टिकोणबाट विश्लेषण गर्न र सरकारलाई आवश्यक दबाव दिन चेकलिस्टले सहयोग पुग्ने विश्वास समितिले लिएको छ। चेकलिस्ट संघीय संसदका दुवै सदनका सांसद र प्रदेश सभाका सांसदहरूलाई वितरण गरिनेछ। बिहीबार एकै दिन कृतिमानी 334 कोरोना भाइरसका संक्रमित थपिएपछि कुल संक्रमित संख्या 2634 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहीबार अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित थपिएका छन्। यसअघि 100 को संख्यामाथि थपिँदै 200 हुँदै 300 भन्दा बढी एकै पटक थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बिहीबार थपिएकामा पुरुष 319 र महिला 15 जना रहेका छन्। कुल संक्रमित मध्ये पुरुष 2450 र महिला 184 जना रहेका छन्। बिहीबार थप एक जिल्लामा संक्रमित भेटिएसँगै कुल 65 जिल्लामा संक्रमित भेटिएका छन्। वैशाखभर 200 को लाइनमा संक्रमित रहेकोमा जेठको 22 गते 2600 काटेको हो। संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12औं र 11औं तह सहसचिव स्तरका 6 कर्मचारीको जिम्मेवारी हेरफेर गरेको छ।
मन्त्रालयका प्रशासन महाशाखा प्रमुख रघुराम विष्टले कोभिड-19 का सन्दर्भमा गर्नुपर्ने कतिपय कामलाई ध्यानमा राखी उनीहरूको जिम्मेवार हेरफेर गरिएको बताएका छन्। उनका अनुसार स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठलाई मन्त्रालयमा पठाइएको छ। श्रेष्ठले मन्त्रालयमा रहेर कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को जिम्मेवारी वहन गरेका छन्। यस्तै स्वास्थ्य विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहलाई पठाइएको छ। एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर रमेश खरेललाई विभागको व्यवस्थापन महाशाखाको निर्देशकको जिम्मेवारी दिएको छ। व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भोगेन्द्र राज डोटेललाई मन्त्रालयमा तानिएको छ। यसैगरी परोपकार प्रसुति गृहका निर्देशक डाक्टर जागेश्वर गौतमलाई पनि मन्त्रालय तानिएको छ। प्रसुति गृहमा कोशी अञ्चल अस्पतालकी निर्देशक संगीता मिश्रलाई पठाइएको छ। लकडाउनको अवस्थामा तरकारी तथा फलफूल ढुवानीमा अवरोध गरी नष्ट गर्ने व्यक्तिहरूलाई कारबाही गर्न संसदीय समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकले कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानूनलाई हातमा लिई अनधिकृत रूपमा तरकारी तथा फलफूल नष्ट गर्ने व्यक्तिलाई कारबाही गर्न निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै समितिका सभापति पूर्ण कुमारी सुवेदीले किसानका तरकारी निर्वाध ओसार प्रसार गर्ने व्यवस्था मिलाउन र तरकारी तथा फलफूल नष्ट गर्नेलाई कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको बताएकी छन्। र प्रहरीबाट एक अश्वेत नागरिकको जघन्य हत्या भएसँगै अमेरिकामा रङ्गभेदको मुद्दा फेरि एकपटक सतहमा आएको छ। कोरोनाको त्रास बिर्सेर लकडाउनकै बीच मानिसहरू सडकमा निस्किएका छन् र न्याय एवं समानताका लागि लडिरहेका छन्। दुनियाँलाई प्रजातन्त्र र मानवाधिकारको पाठ पढाउन अभ्यस्त महाशक्ति देश हो अमेरिका। विश्वका जुनसुकै कुनामा मानव अधिकार उल्लङ्घनका गम्भीर घटना हुँदा उसका कान ठाडा हुन्छन्। लोकतन्त्र र मानवाधिकार रक्षाका नाममा अमेरिकाले विभिन्न देशमा आफ्ना सेना समेत परिचालन गरेको छ। त्यही अमेरिकामा एक निहत्या नागरिक जर्ज फ्लोयड प्रहरीबाट निशंस तरिकाले घाँटी छिचेर मारिएपछि अहिले देशैभर आन्दोलन चर्किएको छ। हौस् त आजका लागि हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।